guys, welcome back to my YouTube channel. तपाईलाई फेरि किची भ्लगमा स्वागत छ र म चाहिँ अब मेरो दिल्लीको सफर चाहिँ सकेर आज चाहिँ जाँदैछु। यहाँ चाहिँ मेरो दादा भाउजूले मलाई स्टेसनमा पुर्याउनु जानुहुन्छ हो। र मेरो चाहिँ मेरो फर्स्ट टाइम चाहिँ म एक्लै ट्राभल गर्दैछु र अब हेरौँ एक्लै अब सम्झिँदै यहाँको यादगारहरू लिएर जान्छु हैन। र तपाईहरु मसँग बनिरहनुहोस्। र आजको भ्लग चाहिँ मेरो यही हो, आजको दिल्ली टु रम्फूको यात्रा, दिल्ली टु एनजेपी, एनजेपी टु रम्फूको यात्रा देखाउनेछु। ओके गाइस, सो टिल देन स्टे ट्युन। हामी चाहिँ यहाँ क्याब पर्खिरहेको छ। यस्तो ढिलो त आउँथेन त है आज त। यहाँ हाम्रो आयो चिराग दिल्ली गाइस। चिराग दिल्लीलाई बिदा दिँदै मेरो आजको भ्लग स्टार्ट भयो। अब क्याब पनि आइपुग्यो, पछाडि हालिदिनुपर्छ ल। आगे हुन्छ अगाडि ल, हुन्छ। अब घोडा हुन्छ अनि आइपुग्यो। ओटिपी 1441 1441 ट्राफिक, दिल्लीको ट्राफिक। आफ्नो काममा है बिजी छ सबजना, ड्युटीतर्फ लागिरहेछ सबजना। गाइज हामी आइपुग्यो अब स्टेसन, रेलवे स्टेसन। मेरो दादाले चाहिँ यहाँ मेरो भारी बोकेको अरे। आयो भारी बोकिरहेछ। के साह्रो हँसेको अहिले। তাহলে তো ভালোই হলো। ওরও ট্রেনে উঠলাম, বুঝছো দাঁড়া, আমি একটু পরে বলছি, একটু দাঁড়া। राति अब बेलुकाको ट्रेनभित्रको सुतिरहेको छ सबैजना फोन हेर्दै। पनि माथि छ, मेरो माथि हुन्छ 2 तलामा चाहिँ। म चाहिँ 3 टायरमा छु नि त, साइडमा छ। म चाहिँ यहाँ ढल्किरहेको छु गाइस। अँधेर भएर देख्दैनस्, बत्ती नि भएर टाउको दुखेर छ मेरो दाजु त। ट्रेनमा के भयो भयो। सो गाइस, भोलि बिहान भेट्छु है त। हे गाइस, गुड मर्निङ। आज पनि म यहाँ ट्रेनमा छु, तर अब म आइपुग्न आँटेको छु। 1 घन्टाभित्रमा चाहिँ म एनजेपी पुग्छु। अनि मेरो बुढाले लिनु आइरहेको छ मलाई त्यहाँनिर बेच्नै छु। मेरो आँखा राख्दै सो अब म आइपुग्न आँटेँ। त्यहाँबाट एनजेपीबाट फेरि हामी घरतर्फ लाग्नुपर्ने छ। सिलगढीबाट चाहिँ रम्फूदेखि फेरि मनसङ। बाहिरको नजारा देखाउँछु अलिकति।
गाइस यस्तो सिन देख्छ नि ट्रेनबाट कस्तो दामी लाग्छ मलाई खेतहरू हेर्न मजाको लाग्छ चाय है कॉफी है सूप है कप नूडल्स है चाय कॉफी सूप मैगी गाइस यो चाहिँ पाइनएप्पलको खेती रहेछ हो पुरा पाइनएप्पल रहेछ आधी जग्गामा सयपत्री फुलको रहेछ हो यो देख्नु हुँदै गरेको त अब सबै पाइनएप्पल हो फाइनली गाइस म आइपुगेँ जस्ट झरेँ म मेरो कुरालाई पर्खिरहेको छु म आउँदैछ मलाई लिनु है यहाँ मेरो कुरा हुँदैछ मलाई लिनु आउँदैछ उतै गयो यस मेरो बुढा आइपुग्यो गाइस फाइनली आइपुगेर सन्चो भयो अब हो कस्तो ट्राभल गर्नु चाहिँ अब लाग्छ नि हामी एक्लै चाहिँ तर पनि पुगेँ सजिलोसँग छिटो अहिले भेट्छौँ गाइस गाइस भर्खर घरभित्र पसेर हो भर्खर भन्दा पनि नुहाइधुवाइ आएर नुहाइधुवाइ गरेर हो फ्रेस भएर चाहिँ यहाँ म बल्ल एकछिन रेस्ट गरिरहेको छु हो सो अब मेरो सफर चाहिँ पुरा भयो दिल्ली गएर आएर पनि अब घर आइपुगेँ होइन अनि अब तर उताको दिल्लीमा चाहिँ अब भाउजू दाजु नानी बहिनीहरूलाई त पुरा मिस गरिरहेको छु अब हो अब उनीहरूसँग बसेर आएको होइन माया लाग्दो रहेछ हो विशेष गरी नानीको खोज्छ फेरि बोलाउँछ होला भनेर क्या हो मलाई चाहिँ पुरा माया लागेर तर पनि अब के गर्नु है आफ्नो आफ्नो अब हेर्नै पर्यो मेरो दाजु भाउजू बहिनी होइन मलाई पुरा ख्याल राख्नुभयो हामीले मजा भिडियो पनि बनायौँ रोजा ब्लग्समा तपाईँले हेर्नु सक्नुहुन्छ है मुकबाङहरू गऱ्यौँ त्यो अब त्यो भिडियोहरू चाहिँ अब एउटा यादगार पनि हुन्छ सो गाइस अब यसरी चाहिँ मेरो यो दिल्लीको सफरकै थियो भिडियो चाहिँ ब्लग चाहिँ सो थ्याङ्क्स फर वाचिङ गाइस अब एकछिन रेस्ट गर्छु म खानाहरू खान्छु अनि रेस्ट गर्छु सो फेरि नेक्स्ट भिडियोमा भेटौँ थ्याङ्क्स फर वाचिङ